जय मसीह म पास्टर बोनी तामाङ म इटरीमा बस्छु अनि मेरो जन्म 2044 साल मङ्सिरमा भएको अनि आजभन्दा 6 वर्ष अगाडि मैले सुधार केन्द्रमा हुँदाखेरि नै प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको। सुधार केन्द्रमा म बस्दाखेरि त्यहाँनिर आइजिएम सेवाकाईबाट दुईजना प्रभुको छोराहरू ख्रीष्ट यीशुको बारेमा भन्नको लागि आउनु भएको थियो। अनि त्यो बेलासम्म म चाहिँ मैले मेरो जीवनको चाहिँ 12 वर्ष चाहिँ ड्रग एडिक्सनमा ब्राउन सुगर सुई गोटी गाँजाहरू खाएर बिताएको थिएँ र त्यो टाइममा चाहिँ मैले आजभन्दा 6 वर्ष अगाडि चाहिँ ख्रीष्ट यीशुलाई ग्रहण गरेँ अनि अहिले चाहिँ म बिर्तामोड झापामा पास्टर सेवाकाईमा काम गरिरहेको छु। जब मैले प्रभुलाई ग्रहण गरेँ तब मैले पानीको बप्तिस्मा लिएर जब म निस्किँदै थिएँ अनि त्यो बेला मलाई प्रभुको आत्माले तैँले प्रचार गर्नुपर्छ छोड भनेर भन्नुभयो। तर म तपाईँलाई के कुरो बताउन चाहन्छु भन्दाखेरि म ड्रग एडिक्सन मात्र थिइनँ, तर म चाहिँ वास्तवमा भगभगेर पनि बोल्थेँ र मलाई चाहिँ बोल्नु एकदमै गाह्रो हुन्थ्यो। जस्तै अब बोनी तामाङ भन्नु छ भने पनि कसैले तपाईँको नाम के हो भन्दाखेरि पनि भन्ने मलाई गाह्रो हुने, अब बोनी भन्नुपर्ने अनि एकदमै लाज हुन्थ्यो। तर जब मैले पानीको बप्तिस्मा लिएर जब म निस्केँ अचानकै मलाई प्रभुको आत्माले छोरो तैँले अब प्रचार गर्नुपर्छ भन्नुभयो र त्यो बेला म पनि सक भएँ मैले कसरी प्रचार गर्नु जब कि म त भगभगेर बोल्छु। तर जसरी म प्रभुको सेवाकाईमा म हिँड्दै गएँ अचानकै प्रभुको अनुग्रह र प्रभुको अभिषेकले गर्दाखेरि अहिले म प्रभुको वचन प्रचार गर्न सक्छु र स्पष्ट बोल्न पनि सक्छु। म एकदमै धन्यवादी छु प्रभुप्रति, किनकि यो भगभगेर बोल्ने मान्छेलाई चाहिँ प्रायः मान्छेहरूले चाहिँ एउटा जोकरको रूपमा लिन्छ क्या, एउटा त्यो फिल्मतिर पनि त्यो एउटा कार्टुनको रूपमा एउटा हाँसोको पात्रको रूपमा र मलाई एकदमै गाह्रो हुन्थ्यो। अब म स्कुल फर्स्ट बोय हुन्थेँ म थिएँ। अब मलाई सरले अब म्यामले अब जे सोद्धाखेरि पनि भन्नु चाहिँ नआउने, यहाँ थियो तर यहाँ तपाईँको मुखदेखि चाहिँ नआउने। अनि मेरो एज बढ्दै त्यसपछि मलाई लाज हुन थाल्यो। अब कलेजमा एकदम लाज हुन्थ्यो जवानीपनमा, त सानोमा केही पनि थिएन। तर जसै मेरो उमेर बढ्दै गयो त्यो भगभगेर बोल्ने बानीले मलाई भित्र ग्लानी हुन्थ्यो क्या, अब कसरी बाँच्नु, अब किनभने बोल्नै सक्दिनँ। अनि अहिलेको दिनमा आएर म छक्कै पर्छु किनकि मेरो जिब्रो मलाई एकदमै गाह्रो पर्थ्यो। आज म त त्यसोकै मान्छेको अगाडि पनि स्पष्ट भएर बोल्नु पाउँछु। अनि एउटा मानिस भएर जन्मेपछि बोल्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि बोलै छैन भने सम्बन्ध कसरी गर्ने, कन्ट्याक्टमा कसरी बस्ने। अनि यो म एकदमै धन्यवादी छु। म अहिले शब्द छैन, आइएम टोटल स्पिचलेस, किनकि यीशु ख्रीष्टले मेरो अक्मकेर बोल्नेलाई पनि एकदम स्पष्ट बोल्ने पारिदिनु भएको छ। र मैले एउटा वचन भेटाएँ कि के भनेको छ भन्दाखेरि चाहिँ म भक्भगेर बोल्ने जिब्रोलाई पनि स्पष्ट गर्ने बनाइदिन्छु। अनि त्यो वचनले मेरो जीवनमा काम गरेको छ। अनि आज म आइएम सो ग्रेटफुल, म एकदमै धन्यवादी छु यीशु ख्रीष्टप्रति जुन परमेश्वरले मलाई जीवन दिनुभयो। मेरो परिवारमा अहिले खुसी छ। इभन मैले पहिला मेरो ड्रग एडिक्सनको त्यो लाइफमा मैले मेरो आफ्नै पत्नीको दाइलाई पनि काट्नुको लागि म ससुराले गएको थिएँ। अनि त्यो बेला मलाई पक्रेर म त्यो टाइममा पनि 1 महिना थानामा बसेँ। धेरै छ भन्ने पनि कुराहरू म यति नै भन्न चाहन्छु। मेरो जिन्दगी एकदमै नराम्रो थियो। अब सामाजिक भाषामा भन्नुपर्दाखेरि गए गुज्रेको थियो, इज्जत भन्ने कुरो एउटै पनि थिएन। तर यो सबै कुराको पछाडि चाहिँ मेरो भगभगेर बोल्ने मेरो बोली नै थियो, किनकि त्यसले मलाई गिल्टी पार्थ्यो क्या। मान्छेको छेउमा बोल्नुको लागि जानु पऱ्यो भने पनि सुरुमा गोटी खाएर जान्थेँ, म चार्जमा जान्थेँ, झ्याप भएर जान्थेँ ताकि अलिकति कन्फिडेन्स आओस् भनेर। तर आजको दिन यीशु ख्रीष्टको अनि उहाँको आत्माको अभिषेकले गर्दाखेरि मैले कुनै ड्रग खानु पर्दैन। आइएम सो कन्फिडेन्ट, म बोल्न सक्छु र मलाई चाहना छ धेरै जवानहरूलाई प्रभुमा ल्याउनु पाऊँ। यो चाहिँ मेरो एउटा भिजन छ। विश्वासी चाहिँ वास्तवमा हामीले कसरी बुझ्नुपर्छ भने विश्वासी चाहिँ वास्तवमा तेरो मेरो भन्ने होइन, यीशु ख्रीष्टको विश्वासी हो। भेडा चाहिँ यीशु ख्रीष्टको हो। जस्तै अब मैले मेरो छोरीलाई एउटा स्कुलमा पढाइरहेको छु, त्यो स्कुलमा पढेको बादमा उसको अब त्यो पढाइमा सुधार भएन भने त म त अफकोर्स चेन्ज गरिदिन्छु। र यदि मेरो कुनै परिवारको मेम्बर बिमारी भएर एउटा ठाउँमा गएर त्यहाँको डक्टरले उसलाई निको पार्नु सकेन भने त अफकोर्स म त डक्टर त चेन्ज गरिदिन्छु। अनि हामी एउटा शारीरिक कुरामा त हामी चेन्ज गर्न सक्छौँ भने विश्वासी जीवन चर्च र एउटा मण्डल यो त हाम्रो आत्मिक जीवनसँग जोडिएको सम्बन्ध हो। अनि म चाहिँ अब के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ कसैले पनि कुनैलाई चोर्ने कुरा चाहिँ आउँदैन, तर विश्वासीलाई पनि परमेश्वरले सो इच्छा दिनुभएको छ। यदि हामीले बाइबलमा हेऱ्यौँ भने आदमलाई चाहिँ परमेश्वरले घस्रने जन्तुमाथि जीव जन्तुमाथि विभिन्न जनावरमाथि अधिकार दिनुभएको छ, तर परमेश्वरले कहिले पनि एउटा मान्छेलाई अर्को मान्छेप्रति अधिकार दिनुभएको छैन। वी क्यानट कन्ट्रोल। हामी अर्को मान्छेलाई कन्ट्रोल गर्नु एकदमै गाह्रो हुन्छ।
त्यही कारणले विश्वासी मैले ल्याएको भन्दाखेरि पनि विश्वासीहरू आउनुहुन्छ र मैले मन्दिर खोलेको होइन। मन्दिर खोलेको भए मैले महिनावारी भएको स्थितिलाई नआइज भन्न मिल्थ्यो, तर यो त मण्डली हो अनि यो मण्डली मेरो आफै होइन। अनि फेरि मेरो मण्डलीमा कुनै पनि विश्वासी आउनुहुन्छ भने यदि मैले उसलाई तिमी नआइज भनेर भन्छु भने भोलि त्यो विश्वासी ब्याकस्लाइड भइदियो भने त अब त्यसको लेखा कसले तिर्ने? त्यही कारणले गर्दाखेरि म चाहिँ विश्वासी मैले कसैको ल्याए पनि भन्दिनँ र कोहीसँग त्यो प्रमाण पनि छैन। तर यदि अब कोही मान्छे आउँछ भने चाहिँ एज अ पास्टर र एज अ म्यान अफ गड मैले त्यो मान्छेलाई नआइज भन्ने मिल्दैन। अन्तिममा म के बताउन चाहन्छु भने उपदेशकको पुस्तकमा के लेखेको छ भने सबै कुरा सुनिएको छ, सबै कुरा देखिएको छ, तर सबै कुराको निष्कर्ष यही हो, निचोड यही हो। जसरी कागजलाई हामीले निचोड्यौँ भने अमिलो आउँछ। अनि त्यो वचनलाई हामीले हेर्दाखेरि अन्तिममा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मानव भएर जन्मिएपछि हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरको डर मानौँ, उहाँको सेवाकाई गऱ्यौँ अनि हराएका मान्छेहरूलाई ख्रिस्ट येशूमा ल्याऊँ। म त्यति नै भन्न चाहन्छु। र यदि कोही अब म जस्तै भगभगेर बोल्ने त्यो टेन्सनमा छ भने जब मैले इन्टरभ्यू दिएँ तब मलाई दमकदेखि पनि एकजना भाइले मलाई टेक्स्ट गर्नुभयो क्या, दादा म पनि तपाईँ जस्तै अकमकेर बोल्छु। अनि थुप्रो मान्छेहरू चाहिँ मेरो कन्ट्याक्टमा छ अहिले, अनि थुप्रो मान्छेहरू चाहिँ ड्रगमा फँसेको छ। अनि म यति नै बताउन चाहन्छु, चाहे त्यो भगभगेर बोलोस्, चाहे त्यो ड्रगमा होस्, चाहे त्यो बेबिचारमा होस्, यीशु ख्रिस्टको लागि कुनै पनि कुरा असम्भव छैन। यीशु ख्रिस्टले हिलोभित्र पसेर पनि सुन निकाल्न सक्नुहुन्छ। त्यही कारणले बाइबलले के कुरा भन्छ भने संसारले तुच्छ ठानेको, मूर्ख ठानेको, अयोग्य ठानेको व्यक्तिलाई नै म चलाइदिन्छु। त्यही कारण यदि कोही व्यक्ति विश्वासमा आउनुभएको छैन अथवा विश्वासमै हुनुहुन्छ भने पनि हार्नु भएको छ वा तपाईँलाई एकदम निराश छ भने म यति नै भन्न चाहन्छु, निराश नहुनुहोस्। यीशु ख्रिस्टबाट हुनुहुन्छ, तपाईँको जीवनमा यीशु ख्रिस्टले अवश्य पनि काम गर्न सक्नुहुन्छ। जेनेसिस च्यानल हेरेर बसिराख्नु भएका र त्यही पनि विश्वासीजन हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु यो च्यानलमा तपाईँले विभिन्न गवाईहरू, विभिन्न प्रभुको शिक्षाहरू तपाईँ सुन्नु पाउनुहुन्छ। सो तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँले छेउमा रहेको बेल आइकन तपाईँले प्रेस गरिदिनुहोस्। सबैलाई जय मसीह।